नमस्कार, रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज रातोपाटी अर्थविशेषमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष समेत रहनुभएका नरेश कटुवाल हुनुहुन्छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पछिल्लो समय ब्याङ्क ब्याजदर विरुद्धको आन्दोलन नेतृत्व गरिरहेको छ। यस्तै देशभरिका व्यवसायी सङ्गठनहरू मिलाएर फागुन चार गतेदेखि देशव्यापी आन्दोलनको घोषणा समेत गरिसकेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम। पछिल्लो समय बजार एकदमै मन्दीमा छ भनिन्छ, होइन? यो मन्दीले गर्दा व्यवसायीहरूको धेरैको हालत खराब भएको छ। यो बजारको मन्दी कति प्रतिशत जति होला अहिले? अब यसको ठ्याक्कै त डाटा त भन्न सकिन्न, तर चाहिँ अन्तिम चरणमा छ। अहिले मन्दी भनेको कस्तो छ भने एकदमै लास्ट स्टेजमा चाहिँ अब यो पर्सेन्टकै हिसाब गर्दा 5-10% होला। अब त्यो सरकारी तथ्याङ्क त फेरि मिल्दैन, किनभने उद्योग नचलेको बेला पनि सरकारी तथ्याङ्कले त भयङ्कर उद्योगहरू चलेको छन्, 40-60% चलिरहेछ भनेर देखाइदिन्छ, होइन? अब धेरै चाहिँ व्यापार व्यवसाय समन्वय भइसकेको छ, अर्थतन्त्रमा सुधार आइसक्यो भनेर देखिन्छ। तथ्याङ्कहरूले त त्यसरी देखाउँछ। अब कस्तो खालको मान्छेको त्यो सुधार आयो, यो मन्दी पनि कस्तो खालका मान्छेलाई लाग्यो र कस्तो मान्छेहरूको सकियो भन्नेमा भर पर्ने हुँदो रहेछ। त समग्रमा हेर्ने दृष्टिकोण छले चाहिँ अब त्यो देखाउँछ, तर वास्तवमा जुन ग्रास लेभलको मान्छेको अहिले रोजगार गुमेको छ, मान्छेले चाहिँ काम सकिएको छ, जो आफै कमाउँथ्यो आफै खान्थ्यो, त्यसले यो COVID-19 अहिलेसम्म जुन हामी राहतको प्याकेजहरू ल्याउनुहोस् भन्यौँ सरकारलाई, पटक पटक भन्यौँ हामीले, चाहिँ यो बजेटहरूमा पनि हामीले सुझावहरू पनि दियौँ, त्यो आएको भए यो सायद त्यस्तो नहुन सक्थ्यो। तर अब अहिले धेरै रोजगार गुमाएको छ, धेरै उद्योग घरेलु उद्योगहरू बन्द छन्, जसले आफै रोजगार सिर्जना गर्थे, उत्पादन पनि गर्थे, बजारीकरण पनि आफै गर्थे, त्यो सबै गुमेर गएको छ। र केही पर्सेन्टको लागि न मन्दीले छुन्छ, न चाहिँ कुनै त्यस्तो खालको चाहिँ संसारको कुनै हावापानीले छोला, त्यो ती केही पर्सेन्टको लागि हो। त्यो त्यही पर्सेन्टको तथ्याङ्क चाहिँ राष्ट्र ब्याङ्कले निकाल्ने पनि त्यही हो र सरकारी लेभलमा निक्लिने पनि त्यही हो। जस्तो ठ्याक्क कोभिड अगाडि बजारमा जुन चलायमान थियो, जुन हलचल थियो भनौँ, जुन बिक्री थियो, त्यो कोभिड पछाडि चाहिँ अहिले कति जति, जस्तो पहिला 100 रुपियाँको बिक्री हुन्थ्यो भने अहिले कति जति मात्र बिक्री हुन्थ्यो? अहिले त्यो त 20-25 रुपियाँको पनि छैन। जस्तै हामीले 100 रुपियाँको तत्कालीन कोभिडभन्दा अगाडि बेच्थ्यौँ भने हामीले अहिले 20-25 रुपियाँको पनि बेच्दैनौँ, यो त्यसरी समग्र रूपमा भन्दाखेरि, किनभने अहिले व्यापारै छैन भनेको 70-75% बढी नै पनि छैन, धान्ने खालको छैन। उसले उसको जुन व्यवसायीले जुन खालको घर भाडा, जुन खालको ब्याज, ब्याङ्कको ब्याज र सरकारलाई तिर्नपर्ने राजस्व करहरू, होइन, अन्य आफ्ना खर्चहरू उसले धान्न सक्ने स्थिति छैन। उसको जस्तो सुकै व्यवसाय भएको भए पनि उसको आफ्नो खर्च धान्न सक्ने स्थिति छैन। धान्न सक्ने स्थिति भए त आत्महत्या र आत्मदाह किन गर्थ्यो व्यापारीले? व्यापारीले पनि त्यो त्यत्तिकै चाहिँ मर्छु भने त हुँदैन नि, चाहेको छैन नि। तर तपाईँ दुनियाँ एउटा सबैले हेर्ने दृष्टिकोण चाहिँ व्यापारीमाथि कस्तो खालको कुदृष्टि छ भने, व्यापारीले के गर्दैछ भन्ने चाहिँ कसैलाई थाहा छैन। कस्तो खालको व्यापारीलाई भन्ने? व्यापारी भनेर सबैलाई भन्ने, उद्योगी भनेर सबैलाई भन्ने, अनि एक खालको वर्गले लुटेको वर्गलाई चाहिँ त्यो हेर्न नसक्ने, हेर्न नचाहने, अनि नर्मल रूपमा एउटा व्यापारी व्यवसायमाथि चाहिँ सबै प्रकारका चिजहरू खनिने र त्यो माथि यो व्यापारीले चाहिँ लुट्यो, खायो, गऱ्यो, कालाबजारी गर्यो भन्ने खालको जुन छ, हामीले त्यही भएर चाहिँ कालाबजारी ऐन नै खारिज गर्नुपर्छ भनेर चाहिँ जस्तो व्यापारी विरुद्ध लाग्ने लान्छन आरोप भनौँ, होइन, त्यो आरोप चाहिँ सानो व्यापारीलाई मात्रै बढी थुप्रिन्छ भने यही नै हो त। ठुलाले त माथि नै मिलाइरहेका हुन्छन्, मिलिरहेको हुन्छ सबैले, त्यो त ठुलाले भनेको त मान्ने कुरा नै छ नि। अहिले वास्तवमा त्यो लालचना लाग्ने, अब वाणिज्यले अनुगमनमा चाहिँ झिकझ्याक बनाइदिने, घाँटी निभट दिने, पटक पटक अनुगमन गइदिने, होइन, त्यहाँको त्यसलाई तर्साइदिने, थर्काइदिने, ठुलालाई त कसले छुन सक्छ र? तपाईँको अहिले भनौँ न 5-7 लाख रुपियाँको लगानी गरेर सटरमा भाडामा बसेको मान्छेले कति कमाएको होला र उसलाई चाहिँ पटक पटक झिकझ्याक गर्नुपर्ने आवश्यक छ र? अनुगमनै गर्नु छ भने, हेर्नै छ भने अलिक ठुलो खालको चिजलाई हेरौँ न, सम्पत्ति शुद्धिकरणले त्यो लेभलमा गर्न जाउँ, जसलाई चाहिँ ग्रास लेभलमा आत्महत्या गर्नुपर्ने, बाध्य बनाउनु पर्ने के कारण छ? यो त कुनै कारण छैन। तर त्यो अनुगमनको नाममा चाहिँ आफ्नो ड्युटी पुरा गर्ने कि सही ठाउँमा अनुगमन गर्न नजाने, सही चिजमा चाहिँ नि आफ्नो आँखाहरू नपुग्ने, त्यहाँदेखि डराउने, तर चाहिँ त्यो मसिनाहरूलाई चाहिँ एक खालको चाहिँ डर र त्रास देखाएर चाहिँ आफ्नो ड्युटी पुरा गर्ने, त्यो प्रविधिको अन्त्य गर्नुपर्छ। त्यो प्रविधि चाहिँ सही होइन। त्यस कारणले गर्दा यस्ता खालका झिकझ्याकीले पनि एउटा हुँदै एउटा जुन छ यो प्रविधिको चाहिँ जबसम्म अन्त्य हुँदैन भने खुलेर काम मान्छेले काम गर्न सक्दैन। यतिकै पनि मन्दीमा परेका, समस्यामा परेका साना व्यापारी, साना व्यवसायी सरकारी नीति र नियमले, कानुनले पनि झन् मारमा परे धेरै नै। हामीले हाम्रो जुन मूलत नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पटक पटक कुरा उठान पनि गर्छ, तर यहाँनिर कुरो के छ भने, र हामीले पटक पटक भन्ने कुरा पनि के हो भने, नेपाल सरकारको जुन अर्थनीति, अर्थ हेर्ने जुन सरकारवाला र निकायहरू र
निजी क्षेत्रको जुन एउटा समन्वय समिति गठन गर्नुपर्छ भनेर मैले पटक पटक माग गर्दै आएको छु. किन माग गर्छु भने अहिलेसम्म पञ्चायती कालदेखि अहिलेसम्म नेपाल सरकारमा नेपाल सरकारका जति पनि अर्थमन्त्रीहरू बने प्रधानमन्त्रीहरू भए जति पनि र सरकारी निकायहरूमा जति पनि त्यो विभागहरूमा आए निश्चित मान्छेहरूलाई मात्रै बोलाइन्छ. निश्चित मान्छेहरूको मात्रै त्यहाँनिर बोलाउने कुरा गर्ने छलफल गर्ने सानो घेरा हुन्छ होइन. चार पाँचजनालाई बोलाइन्छ. र मैले अस्ति भर्खरै मात्रै अर्थमन्त्रीलाई के भने त्यस्तो गाह्रो हुन्छ भने एकजना सहसचिवको संयोजकत्वमा चाहिँ निजी क्षेत्रका सबै छाता सङ्गठनहरू रहने गरी सबै रहने गरी त्यहाँ चाहिँ कसैलाई ठुलो हाई बनाएर लानुपर्ने स्थिति पनि छैन होइन. रहने गरी चाहिँ एउटा सरकारको लेभलमा चाहिँ समन्वय समिति भयो भने त हाम्रा कुरा त्यहीँ मन्थन गर्छौँ. के जटिलता हो त्यो कुरा मात्रै हामी त्यो सहसचिव मार्फत पुर्याउँछौँ नि. र केही व्यवसायहरूको लागि चाहिँ त्यो अर्थ मन्त्रालय अथवा चाहिने सिंहदरबार चाहिँ पराईको घर जस्तो हुने त्यो कस्तो खालको चाहिँ नीति हो त. माथिल्लो तहमा बसेका व्यक्तिहरूलाई तपाईँले आफ्नो समस्या चुनौती लगायतका विषयबारे जानकारी गराउन पनि यो समस्या आएको 100% हो. खुलेर चाहिँ अर्थ मन्त्रालयसम्म समन्वय हुन सक्दैन खुलेर. अब त्यो समयको नहोला पनि किनभने सबै व्यवसायीहरू सबै उद्योगहरू अर्थ मन्त्रालय पुग्न थाल्यो भने त्यो राम्रो पनि नहोला. त्यही भएर हामीले समन्वय समितिको चाहिँ आवश्यकता छ भनेर हामीले भनेका हौँ. तर अहिलेको आजको जुन मुख्य विषयवस्तु मुख्य एजेन्डाहरू भनेको चाहिँ अहिले हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एकल रूपमा चाहिँ योभन्दा अगाडि माहितीघर मण्डलामा चाहिँ यो ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिँ दादागिरीको अन्त्य एकात्मक यो प्रणालीको अन्त्य र एक खालको चाहिँ उद्योग र व्यवसायमा रहेको सिन्डिकेटको अन्त्य र सबैको चाहिँ पहुँच ब्याजदर विरुद्धको आन्दोलनको विषय हामी पछि आउँला होइन. जस्तो अहिले ठ्याक्कै बजारमा साना व्यवसायीहरूको स्थिति कस्तो अवस्थामा छ? नाजुक छ. यहाँहरूले देखिराख्नु भएको छ नि नाजुक भन्दा पनि नाजुक छ. उसले घर भाडा तिरिराख्न सकेको छैन स्थिति छैन. उसले आफ्नो खर्च धानिसकेको स्थिति छैन र व्यापार भइरहेको स्थिति छैन. उसले आफ्ना बालबच्चालाई सही ढङ्गले चाहिँ पढाउने परिसकेको स्थिति छैन. सरल ढङ्गले चाहिँ हिजोको दिनमा कस्तो थियो भने हाम्रो चाहिँ सहकारीहरूले चाहिँ बिना धितो 5 लाख 4 लाख 10 लाख तुरुन्त जाने तुरुन्त ऋण प्रवाह गर्ने स्थिति बन्थ्यो. त्यो अहिले सहकारीहरू धराशायी भएर सकिसकेपछि त्यो पनि बाटोहरू बन्द भएको छ र एक आपसमा चल्ने खेल्ने पैसाहरू पनि त्यो पनि बन्द भएर गएको छ. ब्याङ्कले निकै ठुलो धितो खोज्छ या त जन्मिँदै गरेको बच्चाको पनि हस्ताक्षर लिएर आइजा भन्छ. मरेको त चार पुस्ता ल्याइहाल्छ. मरेको जिजुबाजेहरूको त ल्या भनि नै हाल्छ र भएको त सबै नै ल्या भन्छ. त्यसो गरेर पनि कयौँ प्रक्रियाहरू पुगेर पनि पुग्दैन र पनि यो अत्याधिक रूपमा चाहिँ 7% 8% सम्झौता गराउँछ. चिया खुवाएर कफी खुवाएर पुर्याएर 15% चाहिँ असुली गर्छ. अनि त्यो खालको स्थिति छ र साना व्यवसाय स्थिति भएर नाजुक स्थिति बन्दै गएको छ. साना व्यवसायहरूले ब्याङ्कबाट ऋण पनि लिएका हुन्छन् धेरै मात्रामा. थोरै मात्रामा किनभने सानो व्यवसाय भन्ने बित्तिकै सानो कारोबार सानो व्यवसाय सानो उद्योग साना घरेलु उद्योग भन्ने बित्तिकै कसैको पनि काठमाडौँमा घर या जग्गा छैन र कुनै बाहिर पनि मुख्य सहरहरूमा छैन. त्यो मुख्य सहरहरूमा जग्गा या घर नभइसकेपछि पक्कै पनि ब्याङ्कले दिँदैन होइन. किनभने उसको त पाखोबारी हेरेर अथवा अनुहार हेरेर दिँदैन. तर अनुहारै हेरेर दिने खालका पनि ऋणहरू छन्. यहाँ एक खालका मान्छेहरूले त अनुहारै हेरेर पनि पाउँछन् ऋणहरू. म चाहिँ आज यति चाहियो भनेको त्यो पाउँछ होइन. यहाँ ऋणको दायराहरू पनि फरक छ किनभने सानो व्यवसायीलाई 15% छ. ठुल्ठुलाहरूका लागि त त्यो अहिले 4-5% चलाइराखेका हुन्छन्। अहिले पनि त्यो उनीहरूको आफ्नो आफै लगानीकर्ता आफै त्यो दुधको दुध पानीको पानी छुटिनुपर्छ यो क्षेत्रमा भनेर पनि हामीले पटक पटक भन्ने पनि गरेका छौँ. दुधको पानीको पानी भन्नाले ब्याङ्क र व्यवसायीहरू छुटिनुपर्छ एकदमै. व्यवसाय जसले चाहिँ एकै ठाउँमा अहिले तपाईँको सेयर बजारमा उसैले लगानी गरेका छ, उसको चाहिँ इन्सुरेन्समा उसैको लगानी छ, उद्योगमा उसैको लगानी छ, ब्याङ्कमा ब्याङ्क पनि उसैले चलाउँछ भनेपछि यो फेरि एउटैको हुनुपर्ने चाहिँ यो छुटिनु परेन. अब एउटा ठुलो व्यवसायीको त सबै क्षेत्रमा लगानी हुने छुट्टिनु पऱ्यो. होइन छुट्टिनु पऱ्यो त्यो सबै छुट्टिनु पऱ्यो. त्यो छुट्यो त्यो नछुट्टिनु कारण पनि आज कयौँ पैसाहरू चाहिँ हुनसक्छ त्यो त्यो लेभलमा चाहिँ खर्चिएको गएको हुन पनि सक्छ. त्यस कारण साना व्यवसाय त्यसै पनि मारमा पर्ने नै हुन्छ. पछिल्लो समय ब्याङ्कको ब्याज महँगो भएको र अनि त्यो अनुसार किस्ता तिर्न नसकेको भन्ने जुन समस्या आइरहेको छ त्यसले व्यवसायीहरू धमाधम आत्महत्या गर्ने क्रम बढेको छ एकदमै होइन. तपाईँले कतिको जस्तो अहिलेसम्म व्यवसायहरूले कतिजनाले आत्महत्या गर्नुभयो भन्ने कति रेकर्ड छ हामीसँग? होइन अब यो धेरै त अब सरकारी लेभलमै होला किनभने गृह मन्त्रालयसँग यस्तो रेकर्डहरू होला. तर हाम्रै मैले बुझे अन्तर्गत पनि काठमाडौँ उपत्यका पनि अहिले 12-15 चाहिँ उहाँहरूले चाहिँ त्यो गरिसक्नु भएको छ. त कारण भनेको चाहिँ व्यवसायी क्षेत्र नै राम्रो सुधारी नचल्नु झिकझ्याक हुनु होइन. अब त्यो चाहिँ सही ढङ्गले व्यापार व्यवसाय नहुनु नै हो.
अब त्यस अन्तर्गतका धेरै कारणहरू हुन्छन्। अब व्यवसाय किन चलेन भन्ने कुरामा चाहिँ त्यस अन्तर्गतका धेरै कारणहरू पनि हुन्छन्। यो आत्महत्या गर्ने व्यवसायीहरूको लहर हेऱ्यो भने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ तपाईँहरूकै महासङ्घमा आबद्ध अलि नजिक भएका व्यवसायीहरू अलि बढी आत्महत्या गरेको हो कि जस्तो देखिन्छ। एकदमै एकदमै होइन, त्यो त अब हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ मात्रै नरहेन सबैतिर नै हुन्छन्। तर अब कस्तो हुन्छ भने त्यो खालको चाहिँ अलिकति बेसी चाहिँ देखिन्छ अहिले तत्काल आएर चाहिँ धेरैले त्यो खालको प्रोसेस गरेको। यसको मतलब तपाईँहरूसँग चाहिँ अलि साना होइन तथा मजाउला आकारका व्यवसायहरू अलि बढी आबद्ध छन् अनि उनीहरूलाई अलिक बढी प्रेसर पर्ने बित्तिकै होइन त्यो कसरी तिर्ने भनेर बाटो नदेख्ने बित्तिकै आत्महत्याको बाटो रोज्नुपर्ने हो कि? हामीसँग त अहिले 10 लाख व्यवसायीहरू उद्योगीहरू हुनुहुन्छ जो चाहिँ मोटामोटी साना नै हुन्छ हुनुहुन्छ होइन। अब मुलुकमा अहिले ठुलो भनेको त निश्चित मान्छेहरूको हातमाहरू छ, त्यो मतलब त नेपाली मूलका कमै पनि छन् ठुलो उद्योगहरू ठुलो उयोहरू चलाउनेहरू भन्ने कुरो त्यो त भोलिको दिनमा हुने कुरा हो। तर समग्र रूपमा नेपालीहरूले चलाएको उद्योगहरू समग्र रूपमा चाहिँ हेर्ने हो भने त्यो साना मझौला घरेलुभित्रै पर्छन् र त्यो अन्तर्गतका व्यवसायीहरू नै पर्छन् र त्यही अन्तर्गतका मान्छेहरूलाई नै बेसी त्यो चाहिँ दलिएर पिलिएर लैजाने हो। ब्याङ्कबाट ऋण लिँदाखेरि एकजना ऋणीले भोलि ब्याजदर कतिसम्म बढ्न सक्ला, बजार कस्तोसम्म आउन सक्ला होइन, बजार कुन तहसम्म मन्दी आउन सक्ला, यो सबै विश्लेषण गरेर ऋण लिन्छन्। तर पछिल्लो समयको यो जुन आत्महत्या गर्ने ट्रेन्ड बढेको छ यसले कतिपय व्यवसायीले चाहिँ बिना विश्लेषण ब्याङ्कबाट ऋण लिएको पो हो कि भने जस्तो पनि देखिएछ। त्यो त पक्कै पनि होइन, किनभने अब ब्याङ्कबाट लिँदाखेरि त्यो मैले यतिसम्म तिर्न सक्छु भन्ने हिसाब किताब राखेरै उसले ऋण लिन्छ होइन, अनावश्यकता ऋण लिँदैन पक्कै पनि। र तत्कालीन समयमा ऐना देखाइएको हुन्छ, अब हाम्रै कुरा गर्दा पनि हामीले चाहिँ अब त्यति बेला चाहिँ 7-8% ब्याजहरू चाहिँ हुन्छ भनेर हामीले एग्रिमेन्ट गरे हो लिएको हो कयौँ हाम्रा व्यवसायीहरूले। तर अचानक 15% पुग्छ अनि अचानक ब्याङ्कहरूले चाहिँ ऋण तिर भन्छ, ताकेता गर्छ अनि अचानक ब्याङ्कहरूले चाहिँ फेरि तपाईँको चाहिँ लिलामी प्रथामा लैजा तयार गर्छ भन्ने त अहिले कसैले पनि सोचेको होइन नि त। अहिलेको मुख्य समस्या भनेको त व्यवसाय सहज ढङ्गले आएको छैन, COVID-19 भर्खर सकिएको छ र यसले चाहिँ एकदम उत्साहित भएका व्यवसायीहरू 5-7 सालदेखि जुन खालको एउटा माहौल सिर्जना भयो भूकम्पदेखि नै मोटामोटी धराशायी हुँदै आएका हुन्, यस्ता खालका व्यवसायीहरूमाथि चाहिँ अनि दमन गर्ने अत्याचार गर्ने ऋण तिर्दिन कसैले भनेको छ र ब्याज तिर्दिन कसैले भनेको छ र छैन नि। तर पनि त्यत्रो धेरै माथि लिएर गएको जुन ब्याजदरहरू ब्याज हो त्यसलाई एउटा सहज ढङ्गले बनाउनु पर्ने ठाउँमा त उहाँहरूले त्यो अचानक त्यो खालको गर्नु त ठिक होइन नि। त्यस कारणले पनि त्यो चारोतर्फबाट अहिले ब्याङ्कको मुख्य त एउटा ब्याङ्क देखिन्छ, तर अनदेखाहरूमा हेर्ने हो भने त अहिले घरबेटीहरू घर भाडा जुन पनि एउटा समेटिएर आउँछ यसो भन्दाखेरि कसैलाई नपरोस् नलागोस् होइन, तर यसमा वैज्ञानिक जुन खालको घर भाडा लागु गर्नुपर्ने हो त्यो भाडा दर जो वैज्ञानिक लागु गर्नुपर्ने हो त्यो वैज्ञानिक खालको कति कुन कस्तो खालको सटर कति र कस्तो खालको ठाउँ कति लगानी कति र अनि प्रफिट कति भन्ने चाहिँ नेपालमा त्यो सिस्टम छैन। त्यो व्यवस्था जस्तै ब्याङ्ककै पनि हेर्ने भने ब्याङ्कको लगानी कति अनि प्रफिट खाने कति, यो त एउटा त्यो त संसारको नियममा हुन्छ होला नि त, लगानी गरेकाले कति लगानी गरेकाले कति खाने त्यसलाई ठुलो सानो नभनौँ। जस्तै 1 लाख लगानी गर्यो भने उसले 10 लाखको आम्दानी हेरेर त भएन नि होइन, 1 लाखको लगानीले कतिसम्म कमाउन सक्छ त्यो खालको एउटा तयार गर्ने अनि एउटा ठुलो लगानीले कतिले गर्छ त्यो हिसाबले लगानी गरे अन्तर्गतको चाहिँ पो उठाउनुपर्छ त। तर उसले त जथाभावी यहाँ त कसैको निगरानी गर्ने नै छैन, अनुगमन भन्ने नै छैन, जे गर्दा नि भएको छ जसो गर्दा नि भएको छ। तर यो ब्याजदर बढेको जुन विषय छ नि, अहिले कोरोना महामारीपछि विश्वभर नै यो ब्याजदर एकदमै बढेको छ, खास गरी तरलता खुम्चिएसँगै त्यसलाई अलिक बढाउनको निमित्त सहज गर्नको निमित्त होइन, अमेरिका बेलायत युरोपियन युनियन लगायत विश्वभर नै ब्याजदर बढेको छ, त्यसको प्रभाव नेपालमा पनि देखिएको छ। यो ब्याजदर भन्ने कुरा त फेरि बजारको माग एन्ड डिमान्ड भनौँ माग र आपूर्तिको जुन छ त्यो चक्र अनि त्यो तपाईँले भन्ने कुरामा चाहिँ नि माग भयो भन्ने बित्तिकै तपाईँले चाहिँ नि मसँग 10 जोर जुत्ता छ 20 जोरको माग भयो भनेर मैले चाहिँ 4,000 बढाइदिनु त, म बजारले चाहिँ 20 जोर मागो तर मसँग 10 जोर मात्रै छ, अब मैले बजारले मागो त्यसलाई कालोबजारी भन्दैनन्, कालोबजारी भनेको चाहिँ के हो त नि, मैले मसँग 10 जोर जुत्ता छ मान्नुहोस्, 10 वटा टिसर्ट छ 10 वटा कोट छ मसँग मात्रै, तर बजारमा त 100 वटा माग भयो, म एउटा पसल है मान्छे त 100 वटा माग भने भएको भन्दै मसँग भएको चिजलाई चाहिँ, तर अर्थशास्त्रको नियमले त त्यही भन्छ त्यसो भन्छ भने कालाबजारी ऐन चाहिँ किन कालाबजारी ऐन चाहिँ सबैले लागु हुनु गर्नु पऱ्यो नि, किन त्यो सम्बन्धित एउटा मान्छेले मात्रै लागु गर्नु पऱ्यो भनेको ब्याङ्कहरूले 20% भन्दा बढी नाफा खाइराखेका छन् भन्ने कुरा अहिले हो नि हो नि, त्यो त देखिराखेको छ त, जस्तै चाहिँ कति लगानी गरेर कति खाने भने त नेपाल सरकारको निश्चित दायराहरू होलान्,
होइन एउटा अङ्कित गरेकोले कानुन होला त अहिले चाहिँ व्यापारीहरूको लागि चाहिँ नि 25-30% भन्दा मुनाफा नखानु भनेर चाहिँ भनिएको हुन्छ होइन नाफा उसले कता कता जोडेर मिलाउने हुन्छ भने अरूले चाहिँ जति पनि नाफा खाँदा हुन्छ भन्ने कुरा हो 5 लाख लगानी गरेर 50 लाख कमाइराखेका छन् र पनि पुगेको छैन अझ सबैका हड्डी खुड्डी अझै घोट्यो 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 सबै नेपाललाई सुकुम्बासी बनाउन खोज्यो त सबैको प्रपर्टी हडपेर अब नेपाललाई सुकुम्बासी बनाउन बनाउन खोजेको हो त्यही हो कि सबैलाई चाहिँ उद्योग धन्दा कलकारखाना बन्द गरेर पासपोर्ट बनाएर विदेश जा भनेको अब यहाँ गरिखान सक्ने युवाका लागि यहाँ गरिखान खोज्ने कुनै उसका लागि कुनै माहौल छ त बचेको छ त हामी जतिका मान्छेहरू त फ्रस्ट्रेसन भएर चाहिँ बाहिर निस्किनु पर्ने बेला भइसकेको स्थितिमा अब नयाँ पुस्ताले नयाँ जेनेरेसनले म देशमै गरेर खान्छु भन्ने छ त बिचमा रहेको सिन्डिकेटको अन्त्य गर्नु पर्दैन अस्ति भर्खर कृषिमा हेर्नुहुन्छ भने त्यस्तै लथालिङ्ग छ उद्योगमा त्यस्तै छ यो कहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो सिस्टम चल्छ त सबैले एक खालको काम गरेर सबैले गरिखान सक्ने माहौल सिर्जना कहिले हुन्छ अहिले जुन तपाईँले आन्दोलनको जुन घोषणा गर्नुभएको छ फागुन 4 गतेदेखि फागुन 5 गतेदेखि होइन आन्दोलन त हामीले अस्ति नै घोषणा गरिसकेका छौँ तर यो चाहिँ बिचमा हामीले के गर्यौँ भने हामीले योभन्दा अगाडि आन्दोलन जुन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आन्दोलन भनेर घोषणा गर्यो आन्दोलन भन्ने कि यसलाई चाहिँ हामीले मागेको भन्ने होइन हाम्रो चाहिँ गरिखाना देऊ मुलुक विकास भएको हेर्न चाहन्छौँ हामी पनि गरिखान चाहन्छौँ हाम्रा उद्योग धन्दाहरू बताइदेऊ बचाइदेऊ हामी चाहिँ विदेश जान चाहन्नौँ हामी चाहिँ आत्महत्या गर्न चाहन्नौँ भनेको यो आन्दोलन नभनौँ यसलाई होइन त्यसको भाषा भाषा होला आन्दोलन भनेको त जिन्दाबाद र मुर्दाबाद गर्दै चाहिँ सांसद खाने राजनीतिक दलहरूलाई उहाँहरूले गरेको चाहिँ आन्दोलन होला तर हामी चाहिँ बाबा हामी यहीँ गरिखान्छौँ हाम्रा उद्योगहरू धराशय भयो व्यवसाय धराशय भयो हामी गरिखान सक्ने माहौल रहेन हामी यहीँ बस्न चाहन्छौँ हामी चाहिँ विदेश जान चाहन्नौँ हाम्रो पासपोर्ट चाहिँ हामी बनाउन चाहन्नौँ भनेको यो आन्दोलन होइन मागेको हामीले चाहिँ हामीले त्यो वातावरण बनाइदिए सरकार भनेको हामीले त्यो वातावरण बना दिनुहोस् भनेको कसैले थिचोमिचो गरेको छ यसलाई सहज ढङ्ग सहज वातावरण बनाइदिउँ भनेको त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रिय व्यवसायीले महासङ्घले चाहिँ आन्दोलनको यसको यसको सुरुवात गर्यो तर सबै अहिले देशभरि चाहिँ उद्योगिक व्यापारी व्यवसायीहरूले यसको समर्थन गरेको छ अहिले देशैभरि जुन खालको माहौल बनेको छ उद्योगिक व्यापारी व्यवसायीहरूको बिचमा निश्चित केही मान्छेहरूको लागि यो चाहिँ घाँडो बनेको होला केही मान्छेहरूको लागि घाँडो बन्छ यो किनभने बन्ने नै हो केही चिजको परिवर्तन हुँदै गर्दाखेरि अब यो देशमा पनि परिवर्तन हुन जरुरी छ जस्तै संविधानले अङ्कित गरेका कुराहरू लागू भएका छैन संविधानले जुन एउटा पुँजी एउटा चाहिँ लागू गर्ने जुन एउटा राष्ट्रिय पुँजी परिचालन सहितको विकासको गतिमा जुन ट्र्याकमा जानुपर्छ भन्ने खालको अवधारणा प्राप्त गरेको छ मुलुकले त्यसको चाहिँ ठ्याक्कै लगाएर चाहिँ अहिले त कुनै पनि लागू नभएको स्थितिमा अब लागू हुने तर्खरमा छ उद्योगी र व्यापारी बिचहरूमा एउटा आन्दोलन जाग्नु उठ्नु भन्नु त भनेको भयो एउटा चाहिँ नयाँ परिवर्तन खोजेको पक्कै पनि हो त्यस कारणले गर्दाखेरि त्यो एकात्मक प्रणालीबाट त्यो सिन्डिकेटबाट त्यसलाई अन्त्य गरेर अब सबै चाहिँ सबैले चाहिँ पाउने अधिकार सबैको नीतिहरू बनाउँदाखेरि त्यसको पहुँच होस् भन्ने अब यो चाहिँ यसले चाहिँ खोजेको तपाईँको ठ्याक्कै माग चाहिँ के छ जुन फागुन 5 गतेदेखि आन्दोलन गर्दै हुनुहुन्छ माग राख्दै हुनुहुन्छ होइन माग त हाम्रा हजारौँ छन् अब त्यो मागै मागको ढेरमा नेपाली जनता छ नेपालीले मागै मात्रै छ नेपालीको कुनै पनि चिज सम्बोधन भएको छैन उसको घाँसबाँस कपासदेखि लिएर हेर्नुहुन्छ भने अहिले शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न कुरालाई हेर्ने भने ऊ मागै मागमा मात्रै छ मुख्य एजेन्डा के छ किसानले चाहिँ तरकारी बेच्न पाउँ भनिरहेछ होइन मजदुरले चाहिँ मजदुरी पाउँ भनिरहेछ तपाईँ आम जनताले चाहिँ विकास पाउँ मागै माग छन् त्यो मागको ढेरमा छौँ हामी त्यो छुट्यो हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रहरूबाट भएको जुन खालको जुन गतिविधिहरू छ त्यसमा मुख्य माग भनेको चाहिँ हामीले अहिले जुन ब्याजदरहरू छ यो हिजो हामीले जुन चाहिँ 8% 7% भनेर लिएका थियौँ त्यसैमा कायम आउनु पऱ्यो सिङ्गल अङ्कमा चाहिँ ब्याङ्कको ब्याजदरहरू कायम हुनु पऱ्यो यो 15% 16% तिर्न सक्दैन यो कसैले पनि क्षमताले भ्याउँदैन यो भनेको सुकुम्बासी वन भनेकै हो यो भनेको चाहिँ यति तिर भनेको चाहिँ सुकुम्बासी वन है त अब तेरो प्रपर्टी हाम्रो भयो अब तेरो चाहिँ तेरो पनि केही पनि छैन त मर्छस् भन्छस् त्यसको तेरो हामीलाई मतलब भएन तर तेरो प्रपर्टी हाम्रो भयो भनेको हो त्यस कारणले गर्दाखेरि हामीले अहिले सिङ्गल अङ्कमा त्यो झार भनेको एउटा अर्को भनेको जुन किस्ताहरूमा सकस बनाइराखेका छन् तिर्नको लागि जसले तिर्न सकेको छैन त्यसलाई पटक पटक चाहिने तिर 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 भनेर आत्महत्या आत्मदाह गर्ने किन बनाउनु पऱ्यो त्यसलाई सहजता गर भनेको अर्को भनेको जुन लिलामी गर्ने जुन सूचना प्रवाह गर्ने जुन सिस्टम छ हामीले त यसको पनि पटक पटक भनेका छौँ लिलामी गर्ने जुन सिस्टम छ त्यो सिस्टम कम्तीमा चाहिँ एक वर्ष उसलाई चान्स दिनुपर्छ उसले तिर्छु भनेर लिएको ऋण हो नि त म तिर्छु भन्न त पाउँछ नि त उसको प्रपर्टी बिकेको हुँदैन अनि उसको प्रपर्टी नबिकेको जसले जुन ब्याङ्कले चाहिँ प्रपर्टी लिएको हुन्छ
एकदमै चाहिँ घाँटी सेरेर लिएको हुन्छ जुन खालको माहौल तयार गरेको हुन्छ. 2 करोडको उसको प्रपर्टी छ भने 50 लाख दिँदैन, 20 लाख दिँदैन, अनि त्यसैमा उसलाई टचर गरेको हुन्छ. अनि चाहिँ तीमाथि गिरोहरू लगाएर चाहिँ यतापट्टिबाट ब्याङ्कले पैसा तिर भन्छ, उतापट्टिबाट गिरो लगाएर यो माहौल नहुन्जेलसम्म लिलामीलाई अन्त्य गर, लिलामी अहिले अन्त्य गर, लिलामी गर्नु हुँदैन अहिले. यस्तो बेलामा लिलामी गरेर आत्महत्या गर्न बाध्य नबन भनेको हो होइन. त्यो पनि अब व्यवसायीहरूको चाहिँ सहज वातावरण भोलि आउला, आयो भने व्यवसायीले तिर्छ, तर लिलामी प्रक्रियामा चाहिँ अहिले लानु मिल्दैन भनेको उसले तिर्छु भन्छ भने. जस्तो अहिले बजारमा के पनि छ भने ब्याङ्कको किस्ता अनि ब्याज ऋण नतिर्ने भन्ने एउटा सो घोषणा गर्ने प्रचलन पनि चलेको छ. होइन त्यो त अब यस्तो तपाईँले गर्नु भएको छ कि छैन? त्यो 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 चाहिँ यस्तो हो, त्यो हामीले पनि भन्दैछौँ अहिले. अब त्यस्तो बाध्य स्थिति बनाउने हामीलाई ब्याङ्क के काम त? भोलि चाहिँ मान्छे मर्नुपर्ने, बाध्य हुनुपर्ने, अब प्रपर्टीबाट हात धुनुपर्ने, अब चाहिँ हाम्रो चाहिँ के स्थिति नरहने, अब यो ब्याङ्करहरूले चाहिँ अब सबै नेपालीहरूलाई हामीलाई विशेष गरेर उद्योगी व्यापारी व्यवसायहरूलाई सुकुम्बासी बनाउन खोज्या हो भने त ब्याङ्क त्याग्न, आफू देह त्याग्नुभन्दा ब्याङ्क त्याग्नुहोस् भनेर हामीले चाहिँ, त्यो देह त्याग्नुभन्दा त ब्याङ्क त्याग्नु पऱ्यो नि त. तर ब्याङ्क त्याग्दै गर्दा लिएको ऋण त चुक्ता गरेर त्याग्नु पर्ने, त्यो पनि एउटा चाहिँ भोलि समय आउला होइन, भोलि त्यो समयले बताउँछ किनभने ठुल्ठुला परिवर्तनहरू भएका छन. त्यस्तो खालको दिन पनि नआउला भन्दैनौँ किनभने अहिले मुलुकमा त्यो परिवर्तन देखेका पनि छौँ हामीले. अहिले ठाउँ ठाउँबाट उठ्न पनि थालेको छ होइन. अब अहिले मेरो आवाज सुन्ने कैयौँलाई पनि म आग्रह गर्छु, भोलि त्यस्तो दिन आउँछ जुन हामीले ब्याङ्क बहिष्कार गर्छौँ, ऋण तिर्दैनौँ, नतिर्ने ब्याङ्क अब के गर्न सक्छ सक्छन् हामी हेर्छौँ भन्ने दिन पनि आउँछन्. एक दिन भोलिको सम्भावना, त्यो भोलिको सम्भावनाहरू चाहिँ पक्का पनि आउँछ, त्यो नआउने होइन. अर्को भनेको चाहिँ हिजो मात्रै पनि धेरै व्यवसायीहरूमा यो छलफल भएको छ, छलफल हुन सुरु भएको छ. अब ब्याङ्कको अत्याचार दादागिरी सहनुभन्दा त बरु हामी आफू आफू नै एउटा चाहिने बनेर चाहिँ आफू आफू नै चल्ने, यो चाहिँ ब्याङ्कबाट चाहिँ ऋणै नलिने, ब्याङ्कबाट कारोबारै नगर्ने, कारोबारै बन्द गर्ने, कारोबारै बन्द गर्ने ब्याङ्कबाट होइन, नलिने ऋण नलिने. जस्तो व्यवसायीहरूले विगतको इतिहास हेर्दा पनि, विगतलाई हेरेर पनि यो पाठ सिक्नुपर्ने थियो. विगतमा पनि कति कयौँ पटक त ब्याज दर एकदमै ह्वात्तै बढेको स्थिति छ. त्यति बेला पनि तपाईँहरू अब ब्याङ्कबाट ऋण लिँदैनौँ, हामी सो लगानी गर्छौँ होइन, एकताबद्ध भएर लगानी गर्छौँ भन्ने. फेरि यो सामान्य भएको 1-2 वर्षपछि फेरि यो बिर्सेर फेरि चाहिँ ऋण लिने प्रचलन नेपाली हामीले त्यसो भनेनौँ. हामीले त्यति बेला सहज थियो, व्यापारहरू हुन्थ्यो, व्यापार व्यवसाय चल्थ्यो, चलेको थियो. त्यति बेला भूकम्प थिएन, त्यति बेला नाकाबन्दी पनि थिएन, हामीले त अघोषित नाकाबन्दी पनि खेपेका छौँ, नाकाबन्दी पनि थिएन. त्यस पछाडि ल्याएर COVID-19 पनि थिएन र ठप्प पनि थिएन. त्यसो भएको हुनाले ग्रास लेभलमा पैसा पनि थियो, चलखेल हुन्थ्यो, 1-2 महिना बढ्थ्यो घट्थ्यो, फेरि चाहिँ व्यापार व्यवसाय हुन्थ्यो. व्यापार व्यवसाय राम्रोसित चल्यो, सबै कुरोको एउटा चाहिँ भयो भने त त्यसले त फेरि धानिहाल्थ्यो, धानेपछि त्यो बिर्सिने गर्ने समस्या थिएन. तर अहिले समस्या चाहिँ के आयो भने अब केही पनि धान्दैन, बजारमा माग छैन. अब गर्नुहुन्छ के त? ब्याङ्कको ब्याज तिर धान्दैन, सरकारको कर धान्दैन, स्कुलको फी धान्दैन होइन, तपाईँको चाहिने घरबेटीको घरबाट धान्दैन, अब आफ्नो खर्च धान्दैन भने गर्छ के त व्यापारीले? धान्दैन त, मार्जिनले धान्दैन. प्रतिस्पर्धी बजार छ, मार्जिन छोटो छ, थोरै छ, घरभाडा घटेको छैन, ब्याङ्कको ब्याज घटेको छैन, स्कुलको फी घटेको छैन, सरकारको राजस्व घटेको छैन, अनि यो त चाहिँ घटेको छैन, बढेको बढै छ. अनि व्यापारीको व्यापार चाहिँ के हुन्छ? घट्या घटै छ फेरि. अनि त्यस पछाडि के हुन्छ भनौँ न? त्यही पनि धान्दैन. तपाईँले जुन अहिले मुख्य माग राख्नु भएको छ, ब्याज दर 1 अङ्कमा आउनुपर्छ भनेर होइन, यो विगत 1-1.5 वर्षदेखि तपाईँले राख्दै आउनु भएको थियो. ब्याङ्क विरुद्ध आन्दोलनको सुरुवात गर्ने तपाईँहरू नै सुरुमा हुनुहुन्थ्यो होला सायद, नेपाल राष्ट्रिय व्यवसायी महासंघ, उद्योग वाणिज्य महासंघले पनि गरेको थियो. उद्योग वाणिज्य महासंघले पछि नेतृत्वले सुरुवात तपाईँहरू सानो व्यवसायले नै गर्नुभएको थियो जहाँसम्म मलाई लाग्छ होइन. तर यसबिचमा राष्ट्र ब्याङ्कले यसलाई सुन्ने, जुन बुझ्न खोज्ने, समाधान गर्न खोज्ने त्यो कुनै पनि देखिएन. अब समाधान गर्ला? अब यो हामी त बाहिर छौँ होइन, अब समाधान गर्छ गर्दैन भन्ने कुरो उहाँहरूको विषयवस्तु हो. तर नेपालमा कयौँ हजार मर्दा, कयौँ मान्छे मर्दा त समाधान हुन्छ हुँदैन भने, अब यो हामी बाहिर, हामी जतिका मान्छेहरू बाहिर कराएर समस्याको समाधान होला जस्तो त मलाई लाग्दैन. तर तपाईँ अब देशभर 38 वटा सङ्घ सङ्गठन मिलेर एकमुष्ट आन्दोलन गर्दै हुनुहुन्छ, यसको पराक्रम त धेरै ठुलो आउला, मजाले भोलि राष्ट्र ब्याङ्क पनि घेर्नु होला, ब्याङ्कहरू घेर्नु होला. हामीले के गर्नुहुन्छ? हामी चाबी बुझाउँछौँ, हाम्रा त चाबीहरू बुझाउँछौँ होइन, हाम्रा सटरका चाबी, उद्योगका चाबीहरू हामीले चाहिँ लगेर बुझाइदिन्छौँ. अब हामीलाई पासपोर्ट देऊ भनेर अन्तिममा हामी बस्न पर्ने ठाउँमा हामी बस्छौँ. अब हामीलाई पासपोर्ट दिनु पऱ्यो किनभने अब नेताहरूले भन्ने नि गर्छन्, तपाईँहरूलाई चाहिँ विदेश जान सहजता बनाउँछौँ भन्छन् चुनावतिर. अब त्यही लागू गरेको हो भने अब हामीलाई पासपोर्ट दिनु पऱ्यो, जागिर दिनु पऱ्यो होइन, हामीलाई विदेश जाने चाहिँ एउटा माहौल सिर्जना गरिदिनु पऱ्यो.
सबैलाई अब हामी चाहिँ किन चाहिँ यहाँ गरिरहने स्थिति छ र हाम्रो प्रपर्टीहरू त सबै ब्याङ्कले लगि नै हाल्छ अब त्यो हामी सुकुम्बासी भएकै नि हो हुन्छ नि एक दिन नसकेपछि त हुन्छ नि त त्यो नसकेपछि चाहिँ त्यस्तो भइसकेपछि जाने गाँ त भन्दाखेरि त जीविकोपार्जन त गर्नु पऱ्यो गर्ने त गरिखानु त पऱ्यो बाँचुन्जेल अब त्यस्तो स्थितिमा चाहिँ अब पासपोर्ट बनाएर हामीलाई सहज ढङ्गले बाहिर पठाउने माहौल चाहिँ बनाउनु पर्ने स्थिति हुन्छ अब व्यवसायको चाबी बुझाउने भन्नुभयो नि बुझाउने कसलाई सरकारलाई कि ब्याङ्कलाई हाम्रो अभिभावक को हुन्छ सरकार हाम्रो अभिभावक भनेको सरकार हुन्छ नेपाल सरकार हुन्छ जसका जनप्रतिनिधिहरू हुन्छन् होइन जनप्रतिनिधिहरू मार्फतबाट बनेको संसद हुन्छ र उहाँहरूबाट बनेको एउटा सरकार हुन्छ हामीले बुझाउनु भनेको सरकारलाई चाबी बुझाएर समस्या समाधान होला 100% हुन्छ किनभने बन्द हुन्छ नि त सबै यो दिनैभरिको बिहानदेखि बेलुकासम्म रेग ऱ्याग ट्याक ट्याक यो लफडा किचकिच होइन भनेको भन्यो भन्यो चाबी बुझायो भने त कसैलाई अनुगमन गर्नु पनि परेन कसैलाई ब्याज असुल ब्याङ्कले दिएको ऋणको किस्ता बुझाउनु त ब्याङ्कले छोड्दैन चाबी बुझाए पनि उसले त असुलिराख्छ त्यो त यस्तो हुन्छ त्यो त जुन खालको परिबन्धमा पारेको छ जुन खालको स्ट्रङ ढङ्गले चाहिँ नै नेपालमादेखि लिएर विश्वमा जुन ब्याङ्करहरूले जुन खालको एउटा कसी लगाएर मान्छेलाई चाहिँ निचोरेको छ नि रगत निचोरेको छ नि अब यो त चान्चुने चिजले त परिवर्तन हुँदैन पक्कै पनि किनभने उनीहरूले कयौँ वकिलहरू कयौँ कानुनविदहरू कयौँ मान्छेहरू होइन कयौँ विज्ञहरू राखेर चाहिँ पोइन्ट पोइन्ट किन्तु र परन्तु भनेर पोइन्ट पोइन्ट केलाएर किन्तु र परन्तु भनेर उसको दस पुस्तासम्म असुलिने गरी बाउ मऱ्यो भने पनि छोरोले तिरेर भ्याउँदैन छोरो मऱ्यो भने नाति पनाती खनातीसम्म पनि त्यसको त्यस्तो खालको एउटा चाहिने सिस्टम क्रिएट गरेर ल्याएको छ होइन छोड्नु त किन छोड्थ्यो र तर त्यसको पनि अन्त्यको दिन आउँछ अत्याचारको अन्त्य हुने दिन नर्मल ढङ्गले आउँछ एक दिन यसको नै अन्त्य हुन्छ यो सधैँभरि जाँदैन युग परिवर्तन भएका छन् परिवर्तन युगहरू परिवर्तन भएका छन् राजसंस्था ढल्थ्यो र ढल्ने खालको थियो त्यति बेला ढलो नि भोलि झुरमुराएर सबै उठ्छन् फुट्छ संसार सकिन्छ धान्दैन केहीले पनि अनि यो दिन पनि परिवर्तनको दिन आउँछ यो आउँछ मैले आजभन्दा 5 वर्ष अगाडिको आजको दिनको भविष्यवाणी गरेका थिएँ आजको दिनको मैले अवधारणा प्रस्तुत गरेको थिएँ यिनै हातुन मैले भनेको थिएँ उद्योगी र व्यवसायीहरूलाई सङ्कट आउँदैछ है अब तपाईँहरूले प्याकेजमा राहतमा केही ल्याउनु भएन भने यो गलत हुँदैछ है भनेर त्यति बेला हामीले पटक पटक हाम्रो महासङ्घको तर्फबाट हाम्रो तर्फबाट नेपाल सरकारलाई राजनीतिक दलका शीर्षक नेताहरूलाई हामीले बुझाएको हो नि त तर उहाँहरूले अनदेखाउ गर्नुभयो अनसुनाउ किन गर्नुभयो भने उहाँहरू चाहिँ मात्रै आफू मिल्ने आफू मिलाउने आफ्नालाई मिलाउने त्यतातिर ध्यान दिएर मुलुक अर्थतन्त्रलाई मिलाउनु भएन अहिले के अवस्था रह्यो भने उद्योग व्यवसाय जुन क्षति भइरहेछ अहिले धमाधम आत्महत्या गर्ने क्रम बढिरहेछ यो क्षति कतिसम्म पुग्ला अत्याधिक बढेर जान्छ यो अझै बढ्छ मजाले बढ्दैछ यो अहिले पनि भर्खरै पनि केही साथीहरूले चाहिँ साथीहरूको आजै पनि एउटा दुःखद घटना मैले सुनेर आउँदैछु हार्ट अट्याक भयो एकदम नौजवान हुनुहुन्थ्यो अब त्यसलाई त अब उहाँहरूले त हार्ट अट्याक भन्नुहुन्छ होला कसैले आत्महत्या भन्नुहुन्छ होला होइन तर स्थिति कस्तो बन्दै आएको छ भने मान्छे कति बेला पनि के हुने खालको स्थिति बन्दै आएको छ त्यस कारणले यो सङ्ख्या बढेर जान्छ यसलाई रोक्नुपर्छ समाधानको उपाय कि त रोक्ने कसरी अब यो समाधानको उपाय त राष्ट्र ब्याङ्क छ नेपाल सरकार छ हाम्रो सरकार छ होइन विशेष गरेर उहाँहरूले कडाभन्दा कडा तरिकाले स्ट्रङ नीति ल्याउनु पऱ्यो र विशेष गरेर चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्नु पऱ्यो ब्याङ्करहरूलाई यसरी छाडा छोड्नु भएन राष्ट्र ब्याङ्कले अहिले ब्याज दर बढ्नु त राष्ट्र ब्याङ्ककै चाहना अनुसार हो नि त फेरि अब यो राष्ट्र ब्याङ्ककै चाहना हो भनेदेखि अब त्यो सुकुम्बासी बन सबैलाई भनेको होला अब त्यो जस्तो राष्ट्र ब्याङ्कले चाह्यो भने यस पछाडि त हाम्रो टुल्सहरू कडाई गरेर यस्तो यस पछाडि त हाम्रो कहीँ जाने ठाउँ पनि छैन किनभने अब सरकारै चाहन्छ राष्ट्र ब्याङ्कै चाहन्छ भने त अब यस पछाडि त हाम्रो रुने गराउने ठाउँ पनि छैन अभिभावकै हो उसले लान्छ सक्छ भने त अब सकिएको कुरालाई त त्यसलाई जोड्ने कुरा भएन तर चाहिँ नै त्यसो होइन र यो चाहिँ काहीँ न काहीँ केही न केही छ भने चाहिँ यो मिलाउन सक्ने कुरामा मिलाउन चाहिँ पर्छ अब अन्त्यमा तपाईँहरूको आगामी कदम के अब हाम्रो आगामी कदम भनेको चाहिँ हामीले हिजो पनि बैठक बसेका छौँ अस्ति पनि बैठक बसेका छौँ अहिले हामी 38 सङ्गठनहरू र 7-8 महासङ्घहरूको संयुक्त चाहिँ आन्दोलन भनेर घोषणा गरेका छौँ हामीले हामी 29 चाहिँ पत्रकार सम्मेलन गर्छौँ 11 29 यो सबैलाई जानकारी पनि होस् हामी पत्रकारज्यूहरू मार्फत सन्देश दिन चाहन्छौँ र 5 चाहिँ हामी बृहत् रूपमा सबै सम्पूर्ण उद्योगी व्यापारी व्यवसायी र जो जो यस मुद्दामा चाहिँ जो जो आबद्ध संलग्न हुनुहुन्छ मोटामोटी मेरो ख्यालमा सबै हुनुहुन्छ र सबैलाई आह्वान पनि गर्छौँ र हामीले चाहिँ अब पहिलो चरणको हामीले माइतीघर मण्डलमा बसेर गरेका छौँ दोस्रो चरण त्यहाँ रेली सहितको हामी बानेश्वर जाने भनेर हामीले चाहिँ भनेका छौँ
र तेस्रो चरणको भनेको चाहिँ हामी चाबी संकलन गर्छौँ, चौथो चरणमा त्यस पछाडि त अब कारोबार ठप्प बन्द हुन्छ, त्यस पछाडि हामीले काम हामी चाहिँ बहिष्कार गर्छौँ, कारोबारहरू बन्द गर्छौँ, हामी एकतिर थन्किन्छौँ, त्यस पछाडिका कार्यक्रममा के हुन्छन् भन्ने कुरो फेरि बैठक बसेर चाहिँ हामी आगामी कार्यक्रममा घोषणा गर्छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। रातो पार्टी मार्फत रातो पार्टीका दर्शकलाई हामीलाई पनि साना व्यवसायीहरूको मार त्यसपछि भावी योजना र के कसो गर्दैछौँ भनेर जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद, मलाई पनि निम्ति आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।